यो जुन कोटिपिटीको मुद्दा दायर भयो होइन, सो त्यसले चाहिँ अलिकति यसले हलचलै ल्याउन चाहिँ ल्याएकै हो हाम्रो इन्डस्ट्रीमा। अब त्यसमा अब धेरै कुराहरू छन् होइन, अब जस्तै अब यो एउटा कम्पनी हो जुन 20 वर्षदेखि विभिन्न कम्पनीसँग बेचिँदै बेचिँदै गएर कोटिपिटी भएको कम्पनी हो होइन। अब त्यहाँ उहाँहरूको कागजी कुराहरू के छ कस्तो छ भन्ने कुराहरूको त ज्ञान हामीलाई भएन होइन। उहाँहरूले कसरी ट्याक्स तिरिराख्नु भएको छ, कसरी उहाँहरूको त्यो कारोबार भयो, त्यो सबै कुराको ज्ञान त हामीसँग भएन होइन। तर यसमा चाहिँ बेसिकली हेऱ्यो भने तपाईँको चाहिँ दुईवटा मुद्दा छ। एउटा मुद्दा चाहिँ तपाईँको क्यापिटल गेन रिलेटेड छ, अर्को मुद्दा तपाईँको त्यसैसँग जोडेर भ्याटसँग छ होइन। अब भ्याटसँगको अब यो कोटिभिटीको मुद्दामा चाहिँ मैले केही भन्न मिल्दैन, यो सर्वोच्च उहाँको कुरा हो होइन, उहाँहरूले नै उच्च अदालतमा गएको कुरा भयो, यो उहाँहरूले नै डिसाइड गर्ने कुरा भयो होइन। तर जुन यो भ्याटको मुद्दा छ, भ्याट लगाउने मुद्दा निर्यातमा होइन, हामीले पनि विभिन्न तहमा होइन आफ्नो वकिलहरूसँग अडिटरहरूसँग धेरै ठाउँसँग आफ्नो हामीले चाहिँ सरसल्लाह गऱ्यौँ, यो भ्याट चाहिँ लाउनु नहुने कुरा नै हो भन्ने कुराहरू आएको छ। मलाई लाग्छ यसमा सरकारले पनि यसलाई चाहिँ सिरियसली लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ र त्यो किसिमको हामीले चाहिँ आश्वासन चाहिँ पाइरहेको छौँ होइन। त्यस्तो अफिसियल स्टेटमेन्ट केही आइसकेको छैन, तर तपाईँहरू आत्तिनु पर्दैन भन्ने आश्वासन चाहिँ हामीले पाएको छौँ होइन। अब कुनै पनि मुद्दामा जस्तै कुनै पनि कम्पनीले होइन, कुनै पनि संस्थाले यदि नेपालमा आएर व्यापार गर्छ भने, चाहे नेपालीले गरोस् चाहे विदेशीले गरोस्, नेपालको ल मान्नै पर्छ होइन। एज अ न्यास आइटी पनि हामी चाहिँ हाम्रो सबै मेम्बरलाई चाहिँ देशको कानुन चाहिँ मान्नुपर्छ। कानुन मन पर्दैन, चित्त बुझ्दैन भने त्यसलाई लबी गर्ने भन्ने कुरा छुट्टै कुरा हो, तर जबसम्म त्यो लबी हुँदैन, कानुनमा आउँदैन, त्यो कानुनलाई चाहिँ सबैजनाले मान्नै पर्छ। अब यो मुद्दाले चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा चाहिँ मेसेज कस्तो जान्छ भन्ने कुरा आउँछ कि होइन। अब सबैजनाको मेसेज चाहिँ कस्तो हुन्छ भने यस्तो निर्यात गर्ने कम्पनी, बाहिरको यस्तो ठुलो कम्पनीले आफ्नो एउटा चाहिँ ब्रान्च अफिस खोलेर यहाँ सब्सिडियरी खोलेर चलाइरहेको अवस्थामा होइन, यो इन्डस्ट्रीले यति राम्रो गरिरहेको अवस्थामा होइन, र त्यसमा पनि तर अझै पनि नेपालमा चाहिँ नेपालमा किन मैले कम्पनी खोल्ने होइन, नेपालमा कानुन के छ त होइन, कानुनको चाहिँ स्थिरता छैन होइन भन्ने क्रमको कुरा हुँदै जाँदा, बहस हुँदै जाँदाखेरि चाहिँ यस्तो खाले निर्णय आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको इन्टरनेसनल कम्युनिटीमा चाहिँ एउटा नराम्रो मेसेज, एउटा डरको खेती चाहिँ हुन्छ होइन। किनभने कसैले नेपालमा आएर केही गर्न खोज्दैछ भने होइन, नेपालमा चाहिँ अहिलेसम्म 20 वर्षसम्म यसरी भइरहेको थियो, तर 81 यो आयो भनेर भन्दाखेरि जो पनि त्रसित हुनु चाहिँ स्वाभाविक नै हो होइन। र त्यसलाई चाहिँ अब कसरी हामीले चाहिँ त्यसलाई चाहिँ त्यो कन्फिडेन्सलाई चाहिँ ब्याक ल्याउने भन्ने कुरा चाहिँ इन्डस्ट्री र सरकार दुवैजना मिलेर चाहिँ गर्न चाहिँ जरुरी छ त्यो होइन। त्यो गरिएन भने अहिलेसम्म जति पनि हामीले यो आजको स्टेजसम्म जुन एउटा इन्डस्ट्रीलाई बिल्ड गरेका छौँ होइन, अब यहाँदेखि हामी दौडिनुपर्छ भनेर लागिरहेको छौँ नि त, भनेपछि त्यो हामी फेरि के हुन्छ, हामी चाहिँ अलिकति डाउनफलमा गए जस्तो हुन्छ कि। सो अब हाम्रो सरकारले पनि अब भनौँ न अब गएको वर्षको चाहिँ त्यो आइआरडिएसको रिपोर्ट हेरेपछि 67 अरबको जुन निर्यात भएको छ, त्यसपछि चाहिँ सबैजनालाई चाहिँ एक किसिमको चाहिँ अवेरनेस भयो कि यो सेक्टरले चाहिँ धेरै कुरा गरिरहेको रहेछ होइन, र यो सेक्टरलाई चाहिँ अब हामीले सपोर्ट गर्न सक्यौँ भने चाहिँ यो सेक्टरलाई ग्रो गर्न सकिन्छ भनेर सरकारदेखि लिएर सबै निकायहरूमा यो चाहिँ अब ज्ञान भइसकेको छ होइन। सो त्यो हिसाबले चाहिँ अब यो सेक्टरमा चाहिँ जस्तै अहिले कस्तो भने उहाँहरूले यो सेक्टरलाई प्रमोट गर्नुपर्छ भनेर सर्टेन पोलिसिजहरू पनि ल्याउनु भएको छ होइन। जस्तै आजभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँहरूले चाहिँ यो सेक्टरलाई प्रमोट गर्नलाई ट्याक्समा चाहिँ 1% मात्रै लगाउने भनेर पोलिसी ल्याउनु भयो होइन। त्यसपछि अब अहिलेको वर्ष चाहिँ अहिले आर्थिक वर्षमा चाहिँ फेरि उहाँहरूले 12.5% होइन, जुन चाहिँ 50% अफ रेगुलर ट्याक्स होइन त्यो गर्नुभएको छ होइन। अब केही किसिमको यो प्रमोसन चाहिँ हो, तर प्रब्लम चाहिँ के हुन्छ भने तपाईँको चाहिँ स्थिरता, ट्याक्सको स्थिरता नहुँदाखेरि के हुन्छ भने भोलि कति हुने हो त, 20 हुने हो कि अर्को वर्ष, 5 हुने हो कि 10 हुने हो कि, त्यो थाहा भएन नि त। किनभने जब हामीले इन्भेस्टमेन्ट गर्छौँ, चाहे स्वदेशीले होस् चाहे विदेशीले, कुनै पनि बिजनेस गर्दाखेरि चाहिँ उसलाई चाहिँ स्थिर पोलिसी चाहिँ स्थिर हुनु पऱ्यो। हामीले प्रतिस्पर्धा गर्ने जुन देशहरू छन् होइन, एसियामा विभिन्न देशहरू छन्, इन्डियासँग प्रतिस्पर्धा गर्नुपर्नेछ, तपाईँको बङ्गलादेशसँग गर्नुपर्नेछ, भियतनामसँग गर्नुपर्नेछ, इस्टर्न युक्रेनसँग, युक्रेनमा गर्नु, युरोपमा गर्नुपर्नेछ, भनेपछि उनीहरूसँग कम्पिट गर्ने पोलिसीहरू ल्याउनै पऱ्यो हो फर्स्ट अफ अल। र त्यो पोलिसी ल्याइसकेपछि त्यो पोलिसीलाई केही नभए पनि 10 वर्षसम्मलाई स्थिर राख्नु पऱ्यो कि। त्यसपछि मात्रै हामीलाई बिजनेस गर्ने अथवा इन्भेस्टरलाई इन्भेस्ट गर्ने चाहिँ कन्फिडेन्स आउँछ कि त्यो पोलिसीमा बसेर। त्यही त अब नराम्रै सन्देश गएको छ भन्छु म है फर्स्टमा चाहिँ,
म जस्तै इक्जाम्पल दिन्छु, मैले एकजना अमेरिकाकै एकजना चाहिँ पोटेन्सियल पार्टनरसँग चाहिँ लास्ट 2 वर्षदेखि चाहिँ एउटा चाहिँ बिजनेस यहाँ चाहिँ सुरु गर्नु पऱ्यो भनेर मेरो कन्भर्सेसन भइरहेको थियो र ऊ एकदमै पोजिटिभ भइसकेको थियो र अब चाहिँ हामी चाहिँ ल अब फाइलिङ एफडिआई गर्ने भनेर चाहिँ हामी चाहिँ त्यो प्रिपेरेसनमा अगाडि बढ्ने भन्ने कुरा भइसकेको थियो। ठ्याक्कै अनफोर्चुनेटली यो न्युज आइसकेपछि चाहिँ उसले चाहिँ तिम्रो देशमा चाहिँ पोलिसी स्थिर छैन रहेछ, होइन म आई लाइक यु बट आई कान्ट अपरेट माई कम्पनी इन नेपाल, अब म नेपाल कहिले पनि आउँदिनँ भनेर ऊ चाहिँ गइसक्यो र म उसलाई फेरि फर्काएर ल्याउन सक्दिनँ। अब भ्याटमा त क्ल्यारिटी छ जस्तो लाग्छ, किन यस्तो इन्टरप्रिटेसन भयो मैले पनि बुझाएको छैन, होइन त्यस्तै अरू पनि ठाउँहरू छन् जहाँ चाहिँ क्ल्यारिटी छैन कि, जस्तै क्यापिटल गेनको कुराहरूमा, ट्रान्सफर पोलिसीको कुराहरूमा, होइन कम्पनी के किनबेच हुँदाखेरि कति गर्ने हो त के गर्ने भन्ने कुरा चाहिँ क्लियर छैन कि। त्यो क्लियर गाइडलाइन नहुँदाखेरि के हुन्छ भने भन्नाले कन्फ्युजन हुन्छ कि भोलि पर्सि, होइन भनेपछि त्यो क्लियर गाइडलाइन गरिदिनु पऱ्यो कि भोलि कम्पनी किनबेच हुँदाखेरि चाहिँ कति क्यापिटल गेन लाग्ने हो, कति पर्सेन्ट लाग्ने हो, त्यो कुराहरू चाहिँ क्लियर गरिदियो भने सुरुदेखि नै होइन उनीहरूलाई आउँदाखेरि सजिलो हुन्छ कि। सो हामीले नासआइटी चाहिँ स्थापना गरेको 1 वर्ष भयो, होइन हामीले 32 कम्पनी हाम्रो चाहिँ मेम्बर कम्पनी हुनुहुन्थ्यो हामीले स्थापना गर्दाखेरि ठ्याक्कै 1 वर्ष अगाडि है, होइन अनि हामीले नासआइटी बनाइदिइ राख्दाखेरि चाहिँ कस्तो भने हामीले चाहिँ एउटा कम्पिटेटिभ एसोसिएसन कसरी बनाउने, होइन जसले चाहिँ एक्चुली यो सेक्टरलाई लिड गर्ने सक्छ भन्ने एङ्गलबाट चाहिँ हामीले यो एसोसिएसनलाई डिजाइन गरेका छौँ, होइन र नासआइटीको चाहिँ मेम्बरसिप लिनलाई चाहिँ हरेक मेम्बरले, मेम्बर चाहिँ हाम्रो चाहिँ लाइक कम्पनी हो नट इन्डिभिजुअल्स, सो कम्पनी चाहिँ हाम्रो मेम्बर हो र कम्पनी हाम्रो मेम्बर भन्दाखेरि चाहिँ उसले हरेक वर्ष मेम्बर फिसका साथसाथै उसले चाहिँ आफ्नो कर चुक्ता प्रमाणपत्र पनि एसोसिएसनलाई बुझाउनुपर्छ, होइन एसोसिएसनलाई हरेक वर्ष उसले कर चुक्ता बुझाएन भने ऊ चाहिँ खारेजी हो सिधै, होइन भनेपछि जब हामी गभर्मेन्टसँग कुरा गर्न जान्छौँ हामी चाहिँ एभ्री टाइम कम्प्लिटली कर चुक्ता गर्ने कम्पनीको रिप्रेजेन्टेसन हो, होइन त्यो किसिमको चाहिँ हामीले चाहिँ इन्स्योरिटी चाहिँ गरेका छौँ। र आजको दिनमा हामीसँग चाहिँ 60-65 चाहिँ हाम्रो अहिले चाहिँ संस्थाहरू आबद्ध भइसक्नु भएको छ, धेरैवटा एप्लिकेसन प्रोसेसमा छ। मेरो विचारमा हामी यो 2024 चाहिँ 150,000 हाराहारीमा पुग्छौँ होला र मेम्बर मात्रै त्यति पुग्छौँ होला। मेरो विचारमा केही नभए पनि 3,000 बढी कम्पनीहरू चाहिँ छन् है नेपालमा, सानो सानो भए पनि छन्, तर त्यसको रेकर्डिङ चाहिँ हामीसँग छैन, होइन तर लगभग त्यति जति चाहिँ छन् जस्तो चाहिँ मलाई लाग्छ। युनिभर्सिटीबाट यदि विद्यार्थीहरू प्रडक्सन नभएको भए, क्वालिटी विद्यार्थी प्रडक्सन नभएको भए हामीले त्यो काम गरेर बाहिर पठाउनै सक्थेनौँ, होइन त्यो भनेपछि त्यो कन्ट्रिब्युसन डेफिनेटली छ, होइन तर पनि अब धेरै जसो चाहिँ अब कस्तो भने कम्पनीहरू चाहिँ सबैजना चाहिँ अब उताबाट तपाईँको सब्सिडियरी कम्पनीहरू यहाँ खुले, होइन यहाँ खुलेपछि तपाईँको चाहिँ हामीले त्यो काम कसरी गर्ने नो हाउ एक्सपिरियन्सहरू डेभलप गर्दै गयौँ, त्यसपछि त्यहाँबाट निस्केर फेरि मान्छेहरूले कम्पनी सुरु गरे र त्यही प्रोसेसमा गएर चाहिँ उनीहरूले चाहिँ क्यापासिटी बिल्डिङ गरेर अनि आफ्नो नेटवर्कबाट चाहिँ युएस अमेरिका होइन तपाईँको युरोपतिर चाहिँ आफ्नो जुन साथीभाइको नेटवर्क हुन्छ त्यो नेटवर्कमा चाहिँ रिच आउट गरेर बिस्तारै बिस्तारै प्रोजेक्ट ल्याएर बिस्तारै ग्रो भएको यो चाहिँ, किनभने यो सुरुवात भएको त लगभग 20 भइसक्यो कि यो इन्डस्ट्री सुरु भएको चाहिँ, 20 बढी भइसक्यो, 25 जस्तो भयो, सो छोटो समय चाहिँ होइन, 25 भनेको धेरै ठुलो समय हो। अब हामीले यो नेसआइटी जुन एसोसिएसन बनाएको छौँ यसको उद्देश्य भनेको चाहिँ नेपाललाई चाहिँ ग्लोबल टेक हबको रूपमा चाहिँ इस्ट्याब्लिस गर्ने हो। आजको दिनमा हामी त्यसरी चिनिँदैनौँ र इन टर्म्स अफ तपाईँको चाहिँ कन्ट्रिब्युसन फरेक्समा चाहिँ हामीले चाहिँ हामीले आँटेको भनेको चाहिँ आउने 10 $5 अर्ब जुन भनेको 6.5 खर्बको चाहिँ निर्यात गर्ने भनेर चाहिँ हामीले आँटिरहेको छौँ र त्यो निर्यात गर्दाखेरि चाहिँ तपाईँको केही नभए पनि 5,00,000-7,00,000 रोजगारी पनि क्रिएट गर्ने भनेर चाहिँ हामीले त्यो लक्ष्य लिएर हिँडेका छौँ। अब यो लक्ष्य चाहिँ फेरि नासआइटीको मात्रै लक्ष्य भएर चाहिँ हामी त्यहाँ पुग्न सक्दैनौँ, यो लक्ष्य हामी सबैजनाको हुनुपर्छ। सो सबभन्दा पहिला त म चाहिँ साँच्चै भन्यो भने सरकारलाई चाहिँ धन्यवादै दिन चाहन्छु कि, किनभने जेसुकै भए पनि यो सेक्टर नयाँ सेक्टर हो, होइन सबै कुरा बुझिहाल्न चाहिँ अहिले नै गाह्रो छ, होइन जति हामीले बुझेका छौँ सरकारमा भएको मान्छेले बुझ्न त्यो गाह्रो हुन्छ, होइन त्यसैले इन्डस्ट्री र सरकार मिलेर चाहिँ पहिला यो क्षेत्र के हो, यसको चुनौती के हो र यसको अवसर के हो भन्ने कुराको चाहिँ डिटेल्ड रोडम्याप चाहिँ काम गर्न चाहिँ जरुरी छ क्या फर्स्ट अफ अल, होइन सो पहिला चाहिँ त्यो काम गर्नुपऱ्यो सरकार र प्राइभेट सेक्टर मिलेर यो सेक्टरलाई चाहिँ साँच्चै कसरी हामीले माथि लान सक्छौँ त, 5 अर्ब डलरको जुन सपना बोकिरहेछौँ होइन
त्यो कसरी हासिल गर्न सक्छौँ भनेर त्यो रोड म्यापमा काम गर्न जरुरी छ सबभन्दा पहिला होइन. त्यो रोड म्यापमा काम गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के खाले चाहिँ हामीले चाहिँ पोलिसी इन्टरभेन्सनहरू गर्नुपर्नेछ, कस्तो स्थायी पोलिसिजहरू ल्याउनुपर्नेछ होइन, एफडिआई रिलेटेड ल्याउनुपर्नेछ होइन, हाम्रो यहाँ भएको कम्पनीलाई विदेशमा गएर ग्रो गर्नलाई कसरी गर्न सक्छौँ त्यो खाले पोलिसिजहरू ल्याउनुपर्नेछ होइन. तपाईँको इन्टेलेक्चुअल प्रपर्टी रिलेटेड पोलिसिजहरू ल्याउनुपर्नेछ, साइबर सेक्युरिटी रिलेटेड पोलिसिजहरू ल्याउनुपर्नेछ होइन, त्यसपछि एआईको ल्याउनुपर्नेछ. र जुन किसिमको चाहिँ मैले अहिले गभर्मेन्टबाट एउटा सेन्टिमेन्ट पाइरहेको छु, एक्सेप्ट यो कोटिभिटीको केस छुट्टै राखेर, मैले चाहिँ एकदमै पोजिटिभ कुराहरू पाइरहेको छु आजको दिनसम्म है, कि उहाँहरू चाहिँ उदार हुनुहुन्छ, उहाँहरू सुन्न चाहनुहुन्छ र यो सेक्टरलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ. र त्यही किसिमको सर्टेन एमेन्डमेन्ट्सहरू चाहिँ यो इन्भेस्टमेन्ट समिटको लागि पनि आइटी सेक्टरलाई पनि लिएर सर्टेन एमेन्डमेन्ट्सहरू चाहिँ आउँदैछ. मलाई त एआई आउनु भनेको चाहिँ नेपाल जस्तो जुन उदयमान हुन लागेको देश छ नि, हाम्रोलाई चाहिँ यो ठुलो अपर्च्युनिटी जस्तो लाग्छ कि. किनभने तपाईँले हेर्नुभयो भने जुन ठुला ठुला कम्पनीहरू जुन हुन्छन् नि, उनीहरूको चाहिँ संरचना यति गहिरो हुन्छ नि, उनीहरूले त्यो चेन्ज गर्नलाई धेरै समय लाग्छ कि. हामी त भर्खर बनाउँदैछौँ नि हो, भनेपछि हामी कि हामी एउटा स्टार्टअप नेसन जस्तो हो कि. स्टार्टअप नेसनलाई जहाँ पनि जुन डिरेक्सन लिन पनि सजिलो छ कि. र जुन यङ्स्टर्सहरू हाम्रो जुन प्रडक्सन भइरहेको छ नि, उनीहरू सबजनालाई चाहिँ यो नयाँ टेक्नोलोजी, एआई, मसिन लर्निङ, ब्लक चेन होइन, त्यो जुन नयाँ नयाँ टेक्नोलोजी क्लाउड आइरहेको छ नि, त्यसमा चाहिँ उनीहरूको धेरै ठुलो चाहिँ इन्ट्रेस्ट छ. भनेपछि त्यो इन्ट्रेस्ट पनि छ र त्यो अनुसारको क्यापासिटी पनि छ सर्टेन लेभलमा. भनेपछि त्यही क्यापासिटीलाई फर्दर डेभलप गर्दै गएर हामीले जुन यो नयाँ अपर्च्युनिटी आएको छ नि एआईको, त्यसलाई चाहिँ मजाले ट्याप गर्न सक्छ जस्तो लाग्छ कि. मलाई चाहिँ डेफिनेटली लिडर बन्न सक्छ, किन सक्दैनौँ. सबै सुरुवात त तपाईँको सोचबाट हुन्छ नि होइन. यदि मैले ड्रिम नै गरिनँ म लिडर हुन्छु भनेर, मैले सोच नै राखिनँ म लिडर हुनसक्छु भने चाहिँ कसरी भइन्छ त हामी लिडर हो. हामीले पहिला त्यो सोच राख्नु पऱ्यो कि. सोच राखेपछि अब कसरी हुने भन्ने कुरा चाहिँ सेकेन्ड स्टेप भयो कि. सोच नै नराखिकन चाहिँ हामी चाहिँ सेकेन्ड स्टेपमा जान सक्दैनौँ. सोच भनेको फर्स्टमा ड्रिम गर्ने होइन. एआईको हामी लिडर भन्छौँ, हामी $5 बिलियनको इन्डस्ट्री बनाउँछौँ. सोच राख्ने कि पहिला कसरी गर्ने भन्ने कुरा, अब त्यसपछि सेकेन्डमा जाने हो कि होइन. सो भनेपछि सोचबाट सुरु गर्न सुरु भएको गर्नुपर्छ. आजको दिनमा हामीसँग सोच छ, अब त्यो सोचलाई चाहिँ हामीले पुग्नलाई चाहिँ अब हामीले रोड म्याप्सहरू चाहिँ बनाउनु चाहिँ जरुरी छ. केही कमजोर छैन. हाम्रो मान्छेहरू यहीँ बसेर फर्च्युन 500 कम्पनीज, एप्पल, गुगलदेखि लिएर सबैको काम यहीँ बसेर गरि नै रहेछन् नि त. तर त्यसको प्रमोसन भएको छैन कि, त्यसको चाहिँ मार्केटिङ भएको छैन कि होइन. आजको दिनसम्म हामी चाहिँ ब्याक अफिस जस्तो भएर मात्र काम गरिरहेछौँ नि त. अब हामी फ्रन्टमा आउनु पऱ्यो कि, अब हामीले लिड गर्नु पऱ्यो कि मार्केटिङमा, सेल्समा, बिजनेस डेभलपमेन्टमा. नयाँ प्रडक्टहरू अब हामीले निकाल्नु पऱ्यो कि होइन. त्यो निकाल्नलाई हामी अगाडि बढ्नु पऱ्यो कि. अब चाहिँ अब पछाडि मात्रै बसेर हुँदैन, अब हामी अगाडि आउनुपर्छ.